आफू उठे परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे समग्र देश उठ्छ। उठौं समृद्धिका लागि। आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। दर्शकबिन, समग्र देश र स्थानीय तहहरू जसरी वार्षिक रूपमा बजेटहरू ल्याइन्छ र बजेट कार्यान्वयन र तर्जुमाको कुराहरू हुन्छ, आज हामी खास गरी स्थानीय तहमा बजेट किन आउन सकेन, अधिकांश स्थानीय तहहरूले असार 10 गतेभित्र बजेट ल्याउन किन असमर्थ रहे र असमर्थ रहेका स्थानीय तहहरूलाई केन्द्रीय अनुदान दिनु उचित या अनुचित, किन स्थानीय तहले समयमै बजेट ल्याउन सकेनन्, यसमा प्रदेश र केन्द्रको के भूमिका रहन सक्छ र स्थानीय तहले समयमै बजेट नल्याउँदा जसरी हामी केन्द्रको सरकार गाउँ गाउँमा भनियो, संघीयताको नाममा विभिन्न स्थानीय तहहरूमा सरकार पुगे र यही सरकार स्थानीय तहमा सरकार रहँदा रहँदै पनि करिबन 1 महिनाभन्दा बढी समय बितिसक्दा 1/4 जति स्थानीय तहहरूले अझै पनि बजेट ल्याउन सकिरहेका छैनन्। किन स्थानीय तहहरूले बजेट ल्याउन सक्दैनन् अथवा के कस्ता समस्या रहन्छन् स्थानीय तहमा बजेट ल्याउने क्रममा भन्ने विषय र साथसाथै स्थानीय तहहरू जुन बजेट ल्याउन असमर्थ स्थानीय तहहरू हुन्छन्, ती तहहरूलाई केन्द्रीय अनुदान दिनु उचित या अनुचित भन्ने विषय र प्रसङ्गमा आधारित रहेर आज हामी विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, स्थानीय तहका प्रमुखहरू, विश्लेषक र अर्थविदहरूसँग प्रत्यक्ष रूपमा जोडिएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन, सङ्घीय संरचना अनुसार 753 स्थानीय तहहरू छन्। संविधान त असार 10 गते भित्र नै स्थानीय सरकारले बजेट सार्वजनिक गर्नुपर्ने प्रावधान छ, तर 1/3 भन्दा बढी स्थानीय सरकारले चालु आर्थिक वर्ष 2077-78 को बजेट ल्याउन असफल भएका छन्। यही श्रावण 12 गते सम्मको नतिजालाई हेर्दा 201 स्थानीय तहहरूले अझैसम्म पनि बजेट ल्याउन नसकेको अवस्था छ। संविधानको अनुसूची 9 अनुसार स्थानीय सरकारलाई आफ्नो बजेट आफै प्रस्ताव तथा कार्यान्वयनको अधिकार रहेको छ र संविधान त हरेक वर्षको असार 10 गते भित्र सार्वजनिक गर्नुपर्ने प्रावधान भए पनि 1/3 स्थानीय तहले बजेट सार्वजनिक गर्न सकिरहेको अवस्था छैन। संघीय तथा स्थानीय विकास मन्त्रालयका अनुसार धेरैजसो स्थानीय सरकारको आन्तरिक विवादले समयमै बजेट आउन नसकेको हो भनेर जनाइएको छ। यसरी किन स्थानीय सरकारहरू समयमै बजेट ल्याउन सक्दैनन्, के समस्या हुन्छन्, स्थानीय तहमा बजेट ल्याउनको लागि समस्या के रहन सक्छन् र यसरी समयमै बजेट नल्याउने प्रवृत्तिले के समयमै विकास निर्माणका कामहरू हुन सक्लान् अथवा जनअपेक्षा पूरा गर्न स्थानीय तह सक्लान् भन्ने विषयमा आधारित रहेर हामी विभिन्न विश्लेषक, राजनीतिक दलका नेता, स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्नेछौँ। जसरी सिंहदरबारको अधिकार गाउँ गाउँमा सम्म भनेर एउटा स्थानीय तहहरू संघीयता सँगसँगै जोडिए र केन्द्रले गर्दा स्थानीय तहमा विकास हुन सकेन, अब स्थानीय तहमै सरकार रहनुपर्छ, स्थानीय तहले सबै काम गर्न पाउनुपर्छ भनेर केन्द्रका अधिकारहरू स्थानीय तहसम्म त पुर्याइयो, तर एक किसिमको बजेट ल्याउने समयमा पनि करिबन 1 महिना पछि आइपुग्दा पनि अझै करिबन 200 स्थानीय तहहरूले बजेट ल्याउन सकिरहेका छैनन्। के समस्या रहन्छ त बजेट ल्याउनमा? के स्थानीय तहहरूले समन्वय गर्न सकेका हुन् या होइनन्? प्रदेश र संघीय सरकारसँगको समन्वय कस्तो हुन्छ र केन्द्र सरकारले दिने अनुदान, त्यस्ता बजेट ल्याउन नसक्ने स्थानीय तहहरू छ, तिनीहरूलाई कसरी दिने, जसले समयमा काम सम्पन्न गर्छ अथवा समयमा बजेट ल्याउने स्थानीय तह र समयमा बजेट ल्याउन नसक्ने, काम गर्न नसक्ने स्थानीय तहहरूलाई एउटै नजरले हेर्न मिल्छ या मिल्दैन?
के समस्या हुन्छन्, वास्तविक स्थानीय तहमा समस्या के रहन्छन् जसका कारण बजेटमा ढिलाइ गरिन्छ भन्ने विषय र प्रसङ्गमा आधारित रहेर हामी विभिन्न स्थानीय तहका प्रमुख र विभिन्न राजनीतिक दलका नेता र अर्थविदहरूसँग जोडिएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। जसरी चालु आर्थिक वर्ष 2077-78 को बजेट कार्यान्वयन सुरु भएको करिबन 1 महिनाभन्दा बढी लामो समय बितिसक्दा पनि 200 भन्दा बढी स्थानीय तहहरूले अझै पनि बजेट ल्याउन सकिरहेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको अद्यावधिक तथ्याङ्क अनुसार पछिल्लो समय देशभरका 552 स्थानीय तहको मात्रै बजेट पेश भएको छ। यो तथ्याङ्क मन्त्रालयको पोर्टल मार्फत सम्बन्धित स्थानीय तहले प्रविष्ट गरेको विवरणमा आधारित भएर मन्त्रालयले प्रकाशित गरेको भनेर मन्त्रालयले बताइराख्दा अझ पनि 200 भन्दा बढी स्थानीय तहहरूले बजेट ल्याउन नसकिरहेको अवस्था छ। दर्शकबिन, हामी तपाईलाई कुन स्थानीय तहले कति बजेट ल्याउन सफल भएका छन् अथवा कुन प्रदेशमा कति स्थानीय तहहरूले बजेट ल्याउन सकेका छन् र सकेका छैनन् भन्ने विषयको बारेमा हामी जानकारी गराउन चाहन्छौँ। प्रदेश 1 तर्फ 137 वटा स्थानीय तहहरू छन्, जसमध्ये 107 वटा स्थानीय तहको बजेट आएको छ भने 30 वटा स्थानीय तहले अझै बजेट ल्याउन नसकिरहेको अवस्था छ। बजेट आएको प्रतिशतलाई हेर्दा 78.1% बजेट स्थानीय तह अन्तर्गत प्रदेश 1 ले ल्याएको छ भने 21.9% बजेट स्थानीय तहले चाहिँ अझै पनि बजेट ल्याउन सकिरहेको अवस्था छैन। त्यस्तै प्रदेश 2 लाई हेर्दा सबैभन्दा बढी स्थानीय तहहरूले बजेट नल्याउने प्रदेशको रूपमा प्रदेश 2 देखिएको छ, जहाँ 136 वटा स्थानीय तहहरूमध्ये 58 वटा मात्रै स्थानीय तहहरूले बजेट ल्याएका छन् भने 78 वटा स्थानीय तहले अझै पनि बजेट ल्याउन सकिरहेको अवस्था छैन। त्यस्तै बागमती प्रदेशलाई हेर्दा 119 वटा स्थानीय तहहरूमध्ये 95 स्थानीय तहहरूले बजेट ल्याएका छन् भने 24 वटा स्थानीय तहहरूले अझै पनि बजेट ल्याउन नसकिरहेको अवस्था छ। त्यस्तै गरी गण्डकी प्रदेशमा रहेका 85 वटा स्थानीय तहहरूमध्ये 67 वटा स्थानीय तहहरूले बजेट ल्याइसकेको अवस्था छ भने 18 वटा प्रदेशले अझै पनि बजेट ल्याउन सकेका छैनन्। त्यस्तै गरी प्रदेश 5 मा 109 वटा स्थानीय तहहरूमध्ये 79 वटा स्थानीय तहहरूले बजेट ल्याइसकेको अवस्था छ भने बाँकी 10 वटा प्रदेशले अझै पनि बजेट ल्याउन सकिरहेका छैनन्। त्यस्तै हामी कर्णाली प्रदेशलाई हेर्न सक्छौँ। कर्णाली प्रदेशमा 79 वटा स्थानीय तहहरूमध्ये 66 वटा स्थानीय तहहरूले बजेट ल्याएका छन्, अझै 13 वटा स्थानीय तहहरूले बजेट ल्याउन नसकिरहेको अवस्था छ। त्यस्तै हामी सुदूरपश्चिम प्रदेशलाई हेर्न सक्छौँ, जहाँ 88 वटा स्थानीय तहहरूमध्ये जम्मा 60 वटा स्थानीय तहहरूले मात्रै बजेट ल्याएको अवस्था छ, अझै 28 वटा स्थानीय तहहरूले बजेट ल्याउन सकिरहेका छैनन्। यिनै विषयमा हामी विभिन्न स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग गलकोट नगरपालिका बागलुङका प्रमुख भरत शर्मा यतिखेर प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। भरतज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, जसरी असार 10 गतेसम्म स्थानीय तहहरूले बजेट ल्याउनु पर्ने भन्ने कुराहरू उल्लेख छ, करिबन 1 महिना भन्दा बढी भइसक्यो, अझै पनि 200 भन्दा बढी स्थानीय तहहरूले बजेट ल्याउन सकिरहेका छैनन्। यही विषयमा तपाईको गलकोट नगरपालिकाले समयमै बजेट ल्याउन सक्यो वा सकेन? हामीले 10 गते नै नीति र कार्यक्रम लिएर हजुर छलफल गर्ने बजेटले हामी 18 गते नगरसभा समाप्त गरेर बजेट ल्याइसकेको अवस्था हो हामीले।
हजुर, अब तपाईँहरूको गाउँपालिकामा स्थानीय तहमा बजेट आइराख्दा अधिकांश करिबन 1/4 भन्दा बढी स्थानीय तहहरूले बजेट ल्याउन सकिरहेका छैनन्। यसलाई के भनिन्छ, के समस्या हुन्छन् र स्थानीय तहहरूले समयमै बजेट ल्याउन सक्दा रहन्छन्? यसको बारेमा मैले अनुभूति गरेको कुरा के छ भने विशेष गरी स्थानीय तहलाई एउटा इम्पावर गर्ने जुन पक्ष छ त्यसलाई सशक्तिकरण गरेर अगाडि बढाउने पक्ष छ, त्यसलाई अझै केन्द्र सरकारले महसुस गर्नुपर्छ। कतिपय जनप्रतिनिधि अथवा नगर प्रमुख उपले त्यो समन्वय ल्याउनुपर्छ भनेर एक्सर्साइज गर्दै गर्दा पनि प्राविधिक कमजोरीका कारण जस्तो भने अलिक इम्पावर भएको जनशक्ति पनि प्राप्त नहुने र एक्सर्साइज गर्दा गर्दै जनप्रतिनिधिले चाहँदै पनि समयमा ल्याउनुको अवस्था हो कि जस्तो मेरो अनुभूति हुन्छ। हामीले 3 कार्यकालको निर्णय गर्दाखेरि पहिलो वर्षको योजना गर्दाखेरि हामी छोटो समय निर्वाचित भएको छोटो समयमा 10-15 दिनको मात्र ग्याप थियो। हामीसँग त्यो बेलामा जुन मानवीय स्रोत भनौँ अथवा कर्मचारीहरूको अत्यन्त अभाव थियो र प्र्याक्टिसको पनि अभाव थियो। तैपनि हामी 25 गते भित्रमै ल्यायौँ र दोस्रो वर्ष पनि हामीले त्यो एक्सर्साइज गर्दै गर्दा पनि अब यहाँ समस्या त के हो भने जुन योजनाहरू जुन प्रक्रियागत जुन कार्यान्वयन गर्ने जुन एउटा प्रवृत्ति हो त्यो प्रवृत्ति विगतका वर्षहरूमा धेरै अगाडिका वर्षहरूदेखि अलिकति समयमती नगर्ने र असारे बजेट जस्तो भनेर कर्मचारीहरू पनि त्यो कार्यक्रम अगाडि ल्याउनको लागि जब नगरसभा जितिसकेपछि करिब 10 र 3 वर्षसम्मको समयलाई एउटा उन्मुक्तिको समय हो कि भनेर उन्मुक्तिको समय हो कि भनेर त्यो कर्मचारीहरू पनि बिदामा घरमा बस्ने 10 तिहारपछि मात्र एक्टिभ हुने जुन एउटा संस्थागत रूपमा रहेको अवस्था छ त्यसलाई निरुत्साहित गरेर समयमै जब नगरसभा स्थितिमै अर्को नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै योजनाहरूका कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने कुरा अब बिस्तारै त्यो प्र्याक्टिस हुँदै गएको अवस्था हो। केही समयपछि ती समस्या पनि समाधान हुन्छ जस्तो लाग्छ मलाई। हजुर, जस्तो आगामी आर्थिक वर्षमा प्रदेश र स्थानीय तहलाई संघीय सरकारबाट 1,45,22 करोड रुपियाँ वित्तीय समानीकरण अनुदान पाउने भनेर चाहिँ हाम्रो संघीय सरकारका अर्थमन्त्रीले भनिसकेको अवस्थामा यसरी समयमै बजेट ल्याउन नसक्ने स्थानीय तहहरूलाई यस्ता किसिमका अनुदान दिन उचित या अनुचित? होइन, उचित र अनुचित भनेर सोझै ठाडो भाषामा भन्नुभन्दा पनि अब त्यहाँ वास्तविक परिस्थिति के हो भनौँ जनशक्तिको अभाव हो अथवा जनप्रतिनिधिहरूको अकर्मण्यताको कुरो हो अथवा त्यहाँ जुन नगरसभा अथवा कार्यपालिकामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू हुन्छन् तिनीहरूको आस्थाका आधारमा अलिक मत भिन्नता हो। सबै कुरालाई तमाम कुरा विश्लेषण गरेर साँच्चै जनशक्तिको अभाव वा सशक्तिकरणको अभावमा ती समस्या आएका हुन् भने त्यस्तो कुरालाई इम्पावर गर्दै बजेटलाई कटौती गर्ने अवस्था पनि जानुपर्छ। किनकि त्यो नभएसम्म प्र्याक्टिस हुँदैन, मानिसलाई स्वाभाविक रूपमा त्यो बानी बस्छ, जनप्रतिनिधिहरूलाई पनि नगरे पनि हुन्छ भन्ने एउटा टेन्डेन्सी हुन सक्छ। त्यही किसिमले चेला गर्नुपर्छ भने कति जनशक्तिको अभाव त्यहाँ सक्यताको अभावका कारण पनि ढिलो हुन सक्छ। त्यसको एकदम राम्रो विश्लेषण गरेर बजेट कटौती गर्नेलाई क्रियाकलापहरू अगाडि बढाउने गर्नु हो भने निश्चय पनि यो सोचे जस्तो किसिमले अगाडि बढ्न सक्छ जस्तो मेरो अनुभूति हो। हजुर, तपाईँले एउटा प्रसङ्ग निकाल्नुभयो, दलीय रूपमा भागबण्डा अथवा दलीय रूपमा जनप्रतिनिधिहरू पनि आएको अवस्थाले गर्दा केही असहज अवस्था आउने हो बजेट ल्याउनुमा? त्यो बजेट ल्याउन कतिपय ठाउँमा कस्तो अवस्था पनि मैले देखि अनुभूति अन्यमा सुन्दै गर्दाखेरि नगर प्रमुख एउटा पदमा हुने उसको पक्षमा हुने अथवा नगर उपाध्यक्ष एउटा द्वन्द्वका कारण पनि समस्याहरू आउने हुन्थ्यो भन्ने मेरो व्यक्तिगत सोचाइ मात्र हो।
हजुर, अब जस्तो यो समयमा हेरौँ, एकातर्फ कोरोना संक्रमण छँदैछ, अर्कोतर्फ अहिले वर्षातमा बाढी पहिरोको कुराहरू पनि छन्। स्थानीय तहहरूले अधिकांश बजेटहरू यो डोजरमा अथवा सडक निर्माणमा प्रयोग गरेको देखिन्छ। अधिकांश आफ्नो स्थानीय तहको बजेटहरू नै निर्माण कार्यमा, सडक निर्माण कार्यमा लगाएको देखिन्छ। त अहिले तपाईँको नगरपालिकाले यसलाई कतिको प्राथमिकता दिएको छ? यसलाई यो पहिरो नियन्त्रण अथवा जुन भूक्षयका कुराहरू छ यसलाई नियन्त्रण गर्नमा कतिको जोड दिनु भएको छ, अथवा डोजर लगाएर नै विकास हुन्छ भनेर बजेट पारित गर्नुभएको छ? यसको अलिअलि के हाम्रो कनेक्सन अलिकति लस भएर मैले पुरा सुन्न पाइनँ। एकचोटि फेरि पुनः दोहोऱ्याएर प्रश्न गरौँ न सर। अब जस्तो यो प्रसङ्गमा तपाईँको स्थानीय तहमा जस्तै अहिले कोरोनाको संक्रमण छ, त्यतातर्फ पनि ध्यान दिनुपर्ने अवस्था छ, अर्कोतर्फ वर्षातको समय छ, बाढी पहिरोका कुराहरू पनि छन्। यो समयमा तपाईँको स्थानीय तहले बजेट ल्याउँदाखेरि बजेट शीर्षकमा विकासका नाममा डोजरे बजेट मात्रै ल्याउनु भएको छ, अथवा समाजमा आर्थिक रूपान्तरणका कुराहरू, कृषि रूपान्तरणका कुराहरू र यो कोरोना र बाढी पहिरोसँग सम्बन्धित कुराहरूमा पनि जोड दिएर बजेट ल्याउनु भएको छ? अब हाम्रो नयाँ बजेटमा त विशेष गरी कृषि, शिक्षा, स्वास्थ्यमा हामीले विशेष प्राथमिकता दिएका थियौँ। 2 वर्षको अनुभवले हामीलाई विकासमा पनि केही हामीले अगाडि बढाएको होला, हो कि न? तर त्यसबाट हामीले लर्निङ एन्ड डुइङको प्रोसेसमा सिक्दै जाँदाखेरि अहिले हामीले बजेटको जुन एउटा फर्मेट छ त्यसलाई आमूल परिवर्तन गर्ने किसिमले विशेष गरी थाई सोच, थाई संरचनाहरू बनाउने किसिमको र कृषिलाई र रोजगारलाई अलिकति परिवर्तन हुने कि र विशेष गरी तपाईँ मैले एउटा कुरा अहिले मलाई आफ्नो मनमा लागेको कुरा के पनि छ भने यो जुन एउटा केन्द्र सरकारले स्थानीय तहमा पठाउने जुन एउटा केन्द्रीय प्रतिनिधि भनौँ अथवा प्रमुख प्रशासकीय अधिकृतहरू पठाउने क्रममा अलिकति सिस्टममा पहुँचको आधारमा, आस्थाको आधारमा गर्ने क्रियाकलापले पनि जुन यहाँ जुन स्वाभाविक रूपमा विकास निर्माणका कुराहरू अगाडि बढ्ने हो त्यसलाई पनि अलिकति अवरोध भएको हो कि यसलाई अलिकति संस्थागत रूपमा र सिस्टमका आधारमा प्रमुख प्रशासकीय अधिकृतहरू नियुक्ति गर्ने, पठाउने, उहाँहरूको पनि विशिष्ट समय हुने, आज आउँछ भोलि जान्छ, शक्तिको आधारमा, पहुँचको आधारमा, यी तमाम कुराहरू एउटै मात्र फ्याक्टर छैन कि सोचै नगरपालिका अथवा गाउँपालिकाका जनप्रतिनिधिहरूले को अकलमन्यताका कारण समयमा बजेट आउन नसकेको हो भन्ने एउटा भ्रम पनि सिर्जना गरिँदैछ। त्यो मात्र भइकन जुन एउटा प्रमुख प्रशासकीय अधिकृतहरू हुनुहुन्छ, हो कि न, उहाँहरूको ठुलो जिम्मेवारी हुनुपर्छ। उहाँहरू जनताप्रति उत्तरदायी, जनप्रतिनिधिहरूप्रति उत्तरदायी हुने किसिमले काम क्रियाकलाप गर्ने किसिमको प्रवृत्तिको प्रमुख प्रशासकीय अधिकृत आउनुभयो भने ती समस्याहरू पनि बिस्तारै कम हुँदै जान्छन्। र एउटा राजनीतिक आस्थाको आधारमा, ठाउँका आधारमा, पहुँचका आधारमा आज आउने भोलि जाने यो प्रवृत्तिले पनि निश्चय पनि स्थानीय तह आफ्ना क्रियाकलापहरू अगाडि बढाउन अप्ठ्यारो भएको अवस्था हो। यो पनि केन्द्र सरकारले अत्यन्त बुझेर लिएर एउटा संस्थागत रूपले अगाडि बढाउनु पर्नेछ। अच्छा, हुन्छ भरतज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। जुन अवसर दिनुभयो यसको लागि माउन्टेन टेलिभिजनलाई पनि सम्पूर्ण गलकोट नगरवासीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो बागलुङको गलकोट नगरपालिकाका प्रमुख भरत शर्मा हुनुहुन्थ्यो। उहाँको अभिव्यक्ति अनुसार स्थानीय तहहरूमा जति पनि कर्मचारी संयन्त्रहरू छ त्यो बलियो हुन नसक्दा अथवा कर्मचारीहरू जति उपलब्ध गराइनु पर्ने हो त्यो अनुसार नहुन सक्दा स्थानीय सरकारले अथवा स्थानीय तहहरूले समयमै बजेट ल्याउन अप्ठ्यारो अवस्था आएको र अर्को कुरा दलीय कुराहरूले पनि यसमा प्रभाव पार्ने, जसरी एउटा अध्यक्ष एउटा कुनै दलको, उपाध्यक्ष कुनै दलको अथवा वडा अध्यक्षहरू कुनै दलको हुँदा त्यहाँनिर दलीय स्वार्थका कारण पनि कुनै कुनै स्थानीय तहहरूले समयमै बजेट ल्याउन नसकेको हुनसक्छ भन्ने कुराहरूमा चाहिँ उहाँले आफ्नो जोड दिनुभयो। र जसरी केन्द्र सरकारले दिने केन्द्रीय अनुदान छ यसमा पनि
किन स्थानीय तहहरूले बजेट ल्याउन सकेका होइनन् अथवा स्थानीय तहमा के समस्या छ त्यो हेरिकन मात्रै तिनीहरूलाई बजेट दिनुपर्ने अथवा तिनीहरूलाई अनुदान दिँदाखेरि त्यो किसिमबाट दिनुपर्ने र दिनुभन्दा पूर्व चाहिँ तिनीहरूको समस्या के हो र समयमै बजेट ल्याउन नसक्नुको अवस्था के हो त्यो चाहिँ सबैभन्दा पहिला त्यसको अध्ययन गर्नुपर्ने र त्यसपछि मात्रै यो अनुदानका कुराहरू अगाडि बढाइनुपर्छ भनेर चाहिँ हामीलाई बताउनु भयो। पक्कै पनि दर्शकवृन्द हामी स्थानीय तह र त्यससँग सम्बन्धित रहेर स्थानीय तहहरूले किन समयमै बजेट ल्याउन सकिरहेका छैनन् र के कारण रहन सक्छन् स्थानीय तहले बजेट ल्याउन नसक्नुमा, कतिपय स्थानमा राजनीतिक किचलोका कारण अथवा प्रमुख र उपप्रमुख फरक फरक दल अथवा त्यहाँका जनप्रतिनिधिहरू फरक फरक दलको हुँदाखेरि पनि बजेट कार्यान्वयन र बजेट ल्याउनमा पनि समस्या रहन सक्छ भने अर्कोतर्फ केन्द्रले अनुदान दिने कुरामा पनि यसरी समयमै स्थानीय बजेट ल्याउन नसक्ने स्थानीय तहहरूलाई कसरी हेर्नुपर्छ भन्ने विषयमा सम्बन्धित रहेर हामी यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य वीरबहादुर राणा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वीरबहादुरजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हस्, धन्यवाद हजुर। हजुर, जसरी यो स्थानीय तहहरूले समयमै बजेट ल्याउन सकेनन्, करिबन 1 महिना बितिसकेको छ, बजेटको समय असार 10 मा ल्याउनु पर्ने 1 महिना समय अवधि पार गरिसकेको छ, अझै पनि करिबन 1/4 भन्दा बढी स्थानीय तहहरूले बजेट ल्याउन सकिरहेका छैनन्। यसलाई कसरी हेर्ने? अब निश्चित रूपमा हजुरले भने जस्तै मुलुकमा हामीले एकात्मक राज्य व्यवस्थाको अन्त्य गर्यौं र मुलुकमा संघात्मक राज्य व्यवस्था सुरुवात भएको चाहिन्छ र जस अनुसार एकदलीय व्यवस्थाको अन्त्य सँगसँगै बहुलवादमा आधारित अब संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था चाहिँ आएको चाहिन्छ र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आउँदै गर्दा त्यही अनुरूप 3 तहको निर्वाचन पनि सम्पन्न भइसकेको चाहिन्छ र कतिपय कुराहरू वार्षिक कार्यक्रम तथा बजेटका बारेमा संवैधानिक व्यवस्था भएको चाहिन्छ र संवैधानिक व्यवस्था अनुसार कुनै पनि तपाईको चाहिँ स्थानीय सरकार, प्रादेशिक सरकार अथवा चाहिँ कुनै पनि सरकारले संवैधानिक व्यवस्था अनुसार तपाईको चाहिँ वार्षिक कार्यक्रम अथवा नीति तथा कार्यक्रम बजेट चाहिँ आउन जरुरी चाहिँ छ र हामी अहिले पनि सुनिराखेका छौँ। हजुरले भने जस्तै कतिपय तपाईको चाहिँ स्थानीय सरकारहरूले आफ्नो वार्षिक कार्यक्रम अथवा बजेट चाहिँ आउन नसिकिरहेको, पास गर्न नसिकेको जो अवस्था चाहिँ छ, निश्चय पनि यसले के छ भन्दाखेरि चाहिँ राम्रो सन्देश चाहिँ प्रभाव गरेको अवस्था चाहिँ छैन। हजुर, जस्तो तपाईँ त प्रदेश नम्बर 5 को सदस्य पनि हुनुहुन्छ, प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, यस्ता स्थानीय तहहरूमा तपाईँले अनुगमन गर्नु भएको छ कि छैन? कस्ता समस्याहरूले गर्दा स्थानीय तहले बजेट ल्याउन नसकेका हुन्? हजुरले भने जस्तै अब यो पहिलो कुरा त म के आग्रह गर्न चाहन्छु भने निर्वाचित पदाधिकारी साथीहरूले त्यो हैसियत राख्न पर्ने हुन्छ। हुनसक्छ अहिले त्यहाँभित्र पनि विभिन्न दलहरूबाट निर्वाचित भएर आएका साथीहरूले अहिले चाहिँ के छ भन्दाखेरि कुनै पनि स्थानीय सरकारको प्रतिनिधित्व गरिरहनु भएको चाहिँ छ, नेतृत्व गरिरहनु भएको चाहिँ छ। त्यसैले के छ भन्दा त्यो हैसियत त त्यहाँका निर्वाचित साथीले राख्न पर्यो कि कमसेकम पनि आफ्नो वार्षिक नीति तथा कार्यक्रम बजेट ल्याउन सकिने अवस्था आएन भने तत्काल तपाईँको चाहिँ दलीय संयन्त्रहरूको बैठक बोलाएर हुन्छ अथवा चाहिँ के गरेर हुन्छ त्यो विषयमा त कमसेकम त्यहाँका निर्वाचित साथीहरूले चाहिँ त्यसको पहल कदमी चाहिँ गर्न जरुरी चाहिँ छ कि जसले तपाईँको चाहिँ आफ्नो वार्षिक बजेट चाहिँ तपाईँको चाहिँ कार्यक्रमै दिन सक्दैन, पासै गर्न सक्दैन भने तपाईँको त्यसलाई फेरि थप अनुदान केका लागि? त्यसैले यो विषयमा चाहिँ अब हामी गम्भीर भएर चाहिँ जान पर्ने हुन्छ र हामीले यो विषयमा चाहिँ पटक पटक चाहिँ हामीले आवाज पनि उठाएका चाहिँ छौँ कि अब तत्काल चाहिँ तपाईँको चाहिँ आफ्ना मातहतमा रहेका ती तपाईँको जति पनि स्थानीय सरकारहरू रहेका चाहिँ छन् जसले यद्यपि अहिलेसम्म पनि बजेट पास गर्न सकिरहेको अवस्था चाहिँ छैन, त्यसलाई तत्काल अब त्यसको चाहिँ तपाईँको चाहिँ कहाँ के कति कारणले गर्दाखेरि हो यो विषयमा चाहिँ अब गम्भीर भएर चाहिँ हामीले त भनेका चाहिँ छौँ, हामीले सदनमा पनि कुरा उठाएका चाहिँ छौँ। यो विषयमा चाहिँ अब यो गम्भीरताका साथ जानपर्छ भनेर चाहिँ हामीले सशक्त ढङ्गले आफ्नो आवाजहरू उठाएका चाहिँ छौँ, तर त्यो ढङ्गले चाहिँ सरकार चाहिँ लाग्न सकिरहेको अवस्था चाहिँ छैन। राणाज्यू, जस्तो यो दलीय स्वार्थका कारण अथवा प्रमुख एउटा दलको हुने, उपप्रमुख अर्को हुने अथवा अन्य पदाधिकारीहरू पनि फरक फरक दलको हुँदाखेरि पनि यो समस्या देखिएको हो होइन? जुनसुकै दलको फरक फरक दलको भएर त्यहाँ निर्वाचित भइसकेपछि तपाईँको चाहिँ जनताका निर्वाचित पदाधिकारीका हैसियतले के छ भने काम गर्न पर्ने हुन्छ। हिजो कुनै पनि दलबाट चाहिँ तपाईँको चाहिँ दलका टिकटबाट हामी निर्वाचित भएर त्यहाँ गइसकेपछि हामीले जनतालाई केन्द्रमा राखेर, कुनै दल विशेषलाई केन्द्रमा राखेर होइन, समग्र जनतालाई केन्द्रमा चाहिँ राखेर चाहिँ हाम्रा तपाईँको चाहिँ नीति तथा कार्यक्रमहरू, त्यो बजेटहरू चाहिँ आउनु पर्ने हुन्छ र त्यसका लागि के छ भने निर्वाचित साथीहरू त्यो हैसियत बनाउनु पर्ने हुन्छ।
हजुर राणाज्यू, जस्तो यही कुरा तपाईँले प्रसङ्ग उठाउँदै गर्दा जस्तै दलहरूका आसेपासे र कार्यकर्ताहरू पनि हुन्छ, उनको प्रेसरले गर्दाखेरि पनि बजेट ल्याउन असम्भव भयो अथवा समयमै बजेट ल्याउन सकिएन भनेर कुनै कुनै स्थानीय तहले गुनासो गरेका छन् नि। होइन, अब एउटा कुरा के हो त भन्दा तपाईँको अरू बाहिरका मान्छेलाई दोष देखाएर दिएर तपाईँको कुनै पनि जनप्रतिनिधि साथीहरू उम्कन पाउनु हुँदैन। हजुर, स्वाभाविक रूपमा हजुरले भने जस्तै त्यो कुनै पनि दलबाट निर्वाचित हुँदै गर्दाखेरि उसका कार्यकर्ता आफ्नै किसिमका चाहना र इच्छाहरू होला त्यहाँबाट नमात्रै छन्, तर त्योभन्दा पनि माथि उठेर दलीय स्वार्थभन्दा पनि माथि उठेर चाहिँ आफ्नो जिम्मेवारीले चाहिँ त्यो ढङ्गले चाहिँ निर्वाह गर्ने हैसियत त चाहिँ निर्वाचित साथीले राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहे जुनसुकै दलबाट निर्वाचित भएर चाहिँ गइसकेपछि पनि समग्र त्यो ठाउँका विकासका लागि तर त्यसका लागि तपाईँको चाहिँ कार्यक्रम र योजनाहरू चाहिँ त्यो ढङ्गले पास गर्नका लागि पनि के छ भने हिजो म कुन दलमा थिएको कुरा होइन, त्यसैले गर्दाखेरि कुनै पनि दल विशेष र अथवा बाहिरका कार्यकर्ताले प्रभाव पारे भन्ने नाममा कुनै पनि निर्वाचित साथीहरू चाहिँ उम्कन पाउने अवस्था चाहिँ रहन सक्दैन। हजुर, जस्तो आगामी वर्षमा प्रदेश तथा स्थानीय तहले सङ्घीय सरकारबाट 1,45,22,00,00,000 रुपियाँ वित्तीय समानीकरणको अनुदान पाउने भनिएको छ, जुन समयमै बजेट ल्याउन नसक्ने स्थानीय तहहरूलाई पनि यो अनुदान दिन मिल्छ अथवा उनीहरूलाई चाहिँ केही कारबाही स्वरूप बजेट घटाउन उपयुक्त होला? अब यसका लागि त जसले अहिलेसम्म आफ्नो तपाईँको चाहिँ बजेट पासै गर्न सकिरहेको अवस्था चाहिँ छैन, जसले वार्षिक कार्यक्रमै ल्याउन सकिरहेको अवस्था छैन भने त्यसलाई थप अनुदान दिएर तपाईँको चाहिँ कसरी त्यसले कार्यान्वयन गर्न सक्छ। त्यसैले यो विषयमा त उहाँहरूसँग बसेर स्पष्टीकरणको लिनुपर्ने हुन्छ। त्यसपछि उहाँलाई के कति कारणले गर्दा कतै सहजीकरण गर्नुपर्ने अवस्था चाहिँ छ, त्यसलाई सहजीकरण गर्नुपर्ने हुन्छ। र यदि त्यस्तो अवस्था चाहिँ आएन भने पनि यही ढङ्गले चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ बजेट बनाउन नसक्ने, बजेट पास गर्न नसक्ने, वार्षिक कार्यक्रमहरू चाहिँ ल्याउन नसक्ने, अनि त्यसलाई फेरि थप अनुदान दिँदै गर्दाखेरि के छ भन्दाखेरि चाहिँ कारणको पक्ष चाहिँ के छ भन्दाखेरि झन् छिटो भर्ती जान सक्ने अवस्था भएका हिसाबले पनि यस्ता तपाईँको चाहिँ जहाँ जहाँ तपाईँको चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ पालिकाहरू चाहिँ रहेका चाहिँ छन् त्यसको पहिचान गरेर चाहिँ के छ भन्दा मलाई लाग्छ कुनै एउटा आर्थिक वर्षमा तपाईँको चाहिँ त्यो ढङ्गको बजेटहरू पनि कटौती गर्दाखेरि केही फरक पर्दा जस्तो मलाई लाग्छ। हजुर, हुन्छ राणाज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रदेश 5 का प्रदेश सभा सदस्य वीरबहादुर राणा हुनुहुन्थ्यो। उहाँले पनि स्थानीय तहहरूले जुन किसिमले समयमै बजेट ल्याउन सकेका छैनन् त्यसको आन्तरिक कुराकानी के हो अथवा के कारणले बजेट ल्याउन सकिरहेका छैनन् त्यो खोजिनुपर्छ। प्रदेश सरकार, सङ्घीय सरकारले त्यसको वास्तविकता खोजिनुपर्छ र समयमै बजेट नल्याउँदा पर्ने समस्याहरू जो जनताको लागि भनेर स्थानीय तहहरू अथवा सङ्घीयता आइसकेपछि गाउँ गाउँमा सिंहदरबार भनियो र गाउँ गाउँमा सिंहदरबार भनिदिइरहँदा स्थानीय तहहरू गठन भए र जनप्रतिनिधिहरू आए। एउटा जनताको माझबाटै आएको प्रतिनिधिले किन समयमै बजेट ल्याउन सक्दैन, समयमै काम गर्न सक्दैन, किन जनताका गुनासोहरूलाई सम्बोधन गर्न सक्दैन? यसलाई केन्द्र र प्रदेश सरकारले हेर्नुपर्छ र यस्ता स्थानीय तहहरूलाई जसरी अनुदान दिने भनेको छ केन्द्रले, त्यो अनुदानमा पनि विचार गरिनुपर्छ र वास्तविकता के हो त्यो खोजिनुपर्छ भन्ने विषयमा आधारित रहेर आफ्ना विचारहरू व्यक्त गर्नुभयो। दर्शकवृन्द, हामी आज विशेष गरेर स्थानीय तहहरू र स्थानीय तहहरूमा पनि बजेट ल्याउन नसकेको अवस्था, 1/4 भन्दा बढी स्थानीय तहहरूले अझैसम्म पनि बजेट ल्याउन सकिरहेका छैनन्। असार 10 गते नीति तथा कार्यक्रम ल्याउनु पर्ने, बजेट ल्याइसक्नुपर्ने अवस्था हो, तर करिबन 1 महिनाभन्दा बढी लामो समय पुगिसक्दा पनि किन स्थानीय तहहरू बजेट ल्याउन सकिरहेका छैनन्? के समस्या छ त्यहाँ र केन्द्रबाट दिने अनुदान त्यस्ता स्थानीय तहहरूलाई दिनु उचित या अनुचित भन्ने विषय र प्रसङ्गमा आधारित रहेर हामी विभिन्न राजनीतिक दलका नेताहरू, स्थानीय दलका प्रमुखहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। यसै सम्बन्धित तयार पारिएको अधुरो स्थानीय बजेट भन्ने एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी पुनः अन्य व्यक्तिहरूलाई लिएर उपस्थित हुनेछौँ।
संविधानले मुलुकलाई 7 प्रदेश र 753 तहको व्यवस्था गरेको छ। केन्द्रीकृत व्यवस्थाको विकल्प अधिकारको स्थानीयकरण गरेको छ। सिंहदरबारको अधिकार गाउँ नगरमा पुर्याएको छ। स्रोत साधन र अधिकारको संविधानले सुनिश्चितता गरेकाले नागरिकको घर दैलोमा सेवा सुविधा उपलब्ध हुनेमा ढुक्क थिए। तर स्थानीयदेखि संघीयसम्म मुलुकमा भ्रष्टाचारको संघीयकरण भएको दृष्टान्त छताछुल्ल भएका छन्। अख्तियारले श्रावण 5 सम्ममा मात्रै 3वटा स्टिङ अपरेसन गरिसकेको छ। ललितपुर स्थित गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी कृष्ण प्रसाद जैसी र सब इन्जिनियर किशोर कुमार मोक्तानलाई रङ्गे हात नियन्त्रणमा लिएको छ। जैसी र मोक्तानबाट अख्तियारले 1,50,000 नगद घुसै नियन्त्रणमा लिएको हो। बारामा जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कलैयाका सब इन्जिनियर गजेन्द्र प्रसाद जैसवाल समेत 2 जनालाई नियन्त्रणमा लिएको छ। अख्तियारले 80,000 रकम सहित स्टिङ अपरेसन गरेको हो। सुनसरीको इटहरी उपमहानगरपालिकामा लेखा अधिकृत विकास पोखरेललाई नियन्त्रणमा लिएको हो। अख्तियारले नगद 65,000 सहित स्टिङ अपरेसन गरेको हो। आर्थिकको अन्तमा देशभर भ्रष्टाचारका घटनाहरू निकै बढेका थिए। तर नयाँ आर्थिक सुरु भइसक्दा पनि घुस प्रकरणको दर घटेको छैन। श्रावण सुरु हुने बित्तिकै स्टिङ अपरेसन गरेको छ। यसबाट के प्रष्ट हुन्छ भने भ्रष्टाचारको जालो थप दर्बिलो बन्दै गएको छ। अख्तियार सक्रिय भए पनि भ्रष्टाचार घटेको छैन। घट्नुको साटो बढेको तथ्याङ्कले देखाउँछ। पक्कै पनि दर्शकबिन जसरी स्थानीय तहहरू निर्माण गरियो र स्थानीय सिंहदरबारको अधिकार गाउँ गाउँमा सम्म भनेर एउटा संघीयताको नाममा स्थानीय सरकारहरू गठन भए र स्थानीय जनप्रतिनिधिहरू आइसकेपछि साँच्चै जनताले आफूले चाहे अनुसारको विकास आफ्नो घर दैलोसम्म पाउन सकेका छन् त? अथवा स्थानीय सरकारहरू उल्टै भ्रष्टाचार र व्यक्तिगत स्वार्थमा लागेर जनताका सम्बोधनहरू, जनताका मागहरू, जनताका गुनासोहरू सम्बोधन गर्न सकेका छन् या छैनन्? यो विषयमा आधारित रहेर आज हामी विभिन्न कुराकानी गरिरहेका छौँ। सँगसँगै खास गरी बजेटको कुराहरू आज हाम्रो विषयको प्राथमिकतामा रहेको छ। खास गरी असार 10 गतेसम्म स्थानीय तहहरूले बजेट ल्याइसक्नु पर्ने अवस्था हो। अझै पनि करिबन 1/4 भन्दा बढी स्थानीय तहहरूले 1 महिना बढीको अवधि भइसक्यो, अझै पनि बजेट ल्याउन सकिरहेको अवस्था छैन। यसै विषयमा आधारित रहेर आज हामी विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, स्थानीय तहका प्रमुखहरू, अर्थविद र यससँग सम्बन्धित व्यक्तित्वहरूलाई जोडेर प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अब हामी गुल्मीतर्फ लाग्न चाहन्छौँ। गुल्मीको मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटा यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सोमनाथजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। नमस्कार। हजुर, जसरी स्थानीय तहहरूले असार 10 गतेभित्र बजेट ल्याइसक्नु पर्ने हो, अझै पनि 1/4 भन्दा बढी स्थानीय तहहरूले बजेट ल्याउन सकिरहेका छैनन्। यो बीचमा तपाईँको मुसिकोट नगरपालिकाले समयमै बजेट ल्याउन सक्यो या सकेन? मुसिकोट नगरपालिकाले गएको असार 10 गते बजेट प्रस्तुत गरेको थियो र असारको 15 गते नै हामीले नीति, कार्यक्रम र बजेट हामीले सबै पास गरिसकेका छौँ र बजेटलाई हामीले प्रमाणीकरण गर्ने काम समेत सम्पन्न गरिसकेका छौँ र आगामी वर्ष हुने योजनाहरूको प्रारम्भिक तयारीको काम समेत अगाडि बढिसकेको छ। त्यस हुनाले मुसिकोट नगरपालिकाले आफ्नो बजेट समयमै ल्याउने गरेको छ र समयमै खर्च पनि सम्पन्न गर्ने गरेको छ, काम पनि सम्पन्न गर्ने गरेको छ। सापकोटाज्यू, तपाईँले यसो बताइरहँदा देशभर करिबन 1/4 भन्दा बढी स्थानीय तहहरूले बजेट ल्याउन सकिरहेका छैनन्। यसलाई कसरी हेर्नु भएको छ? अथवा तपाईँ पनि कुनै स्थानीय तहहरूसँग सम्पर्क समन्वय पनि भएको होला। कस्ता समस्याहरू हुँदा रहेछन् र स्थानीय तहहरूले समयमै बजेट ल्याउनबाट वञ्चित हुँदा रहेछन्? खास गरी मैले अलिकति अनुभूति कस्तो गरेको छु भने जुन स्थानीय तहहरूमा राजनैतिक दलहरूको बिचमा अलि एकता छैन, अलि संवाद छैन, अनि चाहिँ 2वटा राजनैतिक दल वा 2 भन्दा बढी राजनैतिक दलहरूको उपस्थिति छ, अनि एउटै दलको बहुमत छैन, कसैको चाहिँ प्रमुखले मात्रै जितेको छ वा बहुमत विपक्षमा छ, कतिपयमा चाहिँ फेरि प्रमुख उपप्रमुख सहितको विजयता बनेको छ तर पनि बहुमत छैन। यस्ता कतिपय कारणहरू राजनैतिक संवादहीनताको कारण अथवा राजनैतिक समझदारी
नहुनुका कारण चाहिँ समयमै बजेट आउन नसक्नुका कारण हुन् भन्ने लाग्छ। हजुर, तपाईँले राजनीतिक पाटोलाई बढी जोड दिनुभयो। यो सँगसँगै यो बजेट ल्याउनमा राजनैतिक दलहरूका सम्बन्धित जनप्रतिनिधिहरूका आसेपासे र कार्यकर्ताले पनि प्रभाव पारे भन्ने गुनासो पनि छ नि। त्यस्तो पनि हुनसक्छ। कतिपय मान्छेको जनप्रतिनिधिहरू सबै चाहिँ एकै नासको हुनु हुँदैन। कतिपय जनप्रतिनिधिहरूका पनि आफ्ना सीमितताहरू वा कमजोरीहरू देखिने गरेका छन्। स्थानीय तहमा रहेका जनप्रतिनिधिहरूका आफ्ना कतिपय स्वार्थहरू पनि देखिने गरेका छन् बजेटमा। त्यस्तो कुराले हाम्रो समाजको विकास हुन सक्दैन र ती कमजोरीहरूलाई हामीले समयमै हटाउनुपर्छ र हामीले जो स्थानीय तह अहिले नयाँ संविधान अनुसार निर्माण भइरहेको छ यो जनताको तहमा भएको, जनताको नजिकको सरकार भएको हुनाले यसले समयमै बजेट ल्याउने र जनताका मागहरूलाई सम्बोधन गर्ने कुरामा जनप्रतिनिधिहरूले ध्यान दिनुपर्ने हुन्छ। हजुर, जस्तो यो समयमै बजेट ल्याउन नसक्ने जति पनि स्थानीय तहहरू छन् र समयमै बजेट ल्याएर समयमै काम गर्ने स्थानीय तहहरू पनि छन्, यस बीचमा केन्द्र सरकारले अनुदान पनि दिने गर्दछ। यसलाई कसरी हेर्ने? जसले राम्रो काम गरिरहेको छ, समयमा बजेट ल्याएको छ, समयमै निर्माणका कामहरू तोकिएको समयमा पुरा गरेको छ, त्यो स्थानीय तहहरू र जसले समयमा बजेट ल्याउन सक्दैन, निर्माण कार्यहरू लगायत जति पनि योजनाका कार्यहरू छन् त्यो समयमै पुरा गर्न सक्दैन, त्यो दुवै किसिमका स्थानीय तहहरूलाई केन्द्रले अनुदान दिँदा कसरी दिनु ठिक हुन्छ? अहिलेसम्म त सङ्घीय सरकार वा प्रदेश सरकारहरूले स्थानीय तहहरूलाई समान ढङ्गले जनसङ्ख्याको आधार, भूगोलका आधारमा मात्रै बजेट दिने काम गरिरहेको छ। विकासको पूर्वाधारको अवस्था हेरिकन बजेट दिने गरेको छ। मैले के आग्रह गर्न चाहन्छु भने अब यस्तो तरिकाले काम लाग्दैन। कतिपय स्थानीय तहमा बजेट गएर डम्पिङ भएको छ, त्यो बजेट खर्च हुन सकिरहेको छैन भने कतिपय धेरै स्थानीय तहहरू बजेट अभावमा आफ्ना योजनाहरू अलपत्र छन्, बजेट अभावमा काम सम्पन्न गर्न सकिरहेका छैनन्। त्यस्तो अवस्थामा जहाँ काम भइरहेको छ त्यहाँ बजेट थप्ने र जहाँ काम हुन सकेको छैन त्यहाँको बजेटलाई कामका आधारमा भुक्तानी दिँदै जाने नीति अख्तियार गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। र अहिले सङ्घीय सरकारले त्यो कुरा पनि भनिसकेको छ कि अब चौमासिक खर्च र चौमासिक प्रतिवेदनका आधारमा मात्रै बजेटलाई रिलिज गर्ने कुरा अथवा बजेटलाई पठाउने कुरालाई सङ्घीय सरकारले यो वर्षदेखि लागू गर्ने गरी कार्यक्रममा समेटेको छ। हजुर, अब पछिल्लो समय जसरी स्थानीय तहहरू पनि भ्रष्टाचार लिप्त भए, जनप्रतिनिधिहरू व्यक्तिगत स्वार्थमा बढी रमाए भन्ने कुराहरू पनि छ नि। तपाईँको नगरपालिका, तपाईँ नगर प्रमुख भएको नाताले तपाईँको नगरपालिकामा कस्तो छ? जनप्रतिनिधिहरूले कसरी काम गरिरहनु भएको छ? मैले यहाँहरुसित आग्रह गर्न चाहन्छु, हामी जति बेला निर्वाचित भयौं मुसिकोट नगरपालिकामा हामी निर्वाचित भएपछि म सहितको सबै साथीहरूलाई मैले यो 5 वर्ष हामी सेवा भावले निर्वाचित भएको हो, जनताको सेवा गर्नका लागि हामी निर्वाचित भएको भनेर हामीले त्यो ढंगले नै मैले हाम्रो सबै टिमलाई एक खालले उहाँलाई कन्भिन्स गर्ने, उहाँलाई आग्रह गर्ने र त्यही उद्देश्यका साथ अगाडि बढ्ने गइरहेका छौं। हामीले अघिल्लो पहिलो वर्ष निर्वाचित भए पनि अहिले आलोचना हुने गरेको नगरपालिका वा गाउँपालिकाले सुविधा लिए भन्ने कुरा हो, त्यसलाई हामीले राज्यले निर्णय नगर्दासम्म हामीले लिनु हुँदैन भनेर हामीले लिएनौं र त्यो अहिलेसम्म पनि हाम्रो मुसिकोट नगरपालिकाको जनप्रतिनिधिहरूले पहिलो 1 वर्षको सेवा सुविधा लिनु भएको छैन र दोस्रो वर्ष जति बेला सरकारले नियम नीति बनायो वा प्रदेश सरकारहरूले नियम बनाइसकेपछि हामीले लिने गरेका थियौं। जम्मा 7-8 महिना मात्रै उहाँले सेवा सुविधा लिनुभएको थियो, फेरि अदालतमा मुद्दा पर्यो, रोकिएपछि हामीले फेरि पनि सेवा सुविधालाई बन्द गर्यौं। फेरि प्रदेश सरकारले ऐन कानुन त बनाएको छ तर हामीले अहिले सेवा सुविधा लिइरहेका छैनौं। अब लिनै हुँदैन भन्ने त म राख्दिन, मान्यता राख्दिन, तर पनि हामी सेवा सुविधाका लागि लालायित हुने वा सेवाका लागि वा अनियमितता गर्नका लागि जाने कुरा हुँदैन। हामीले सेवा भावले काम गर्नुपर्छ भन्ने ढंगले नै हाम्रो मुसिकोट नगरपालिकाका सबै जनप्रतिनिधिहरू कर्मचारीहरूलाई हामीले त्यो ढंगले ओरिएन्टेड गर्ने। सापकोटाज्यू तपाईले यसो बताइरहँदा स्थानीय तहको अभिभावकत्व प्रदेश र संघीय सरकार छन्, उनीहरूले स्थानीय तहलाई कसरी हेरेको पाउनुभयो यो 3 वर्षसम्म र तपाईहरुको अपेक्षा स्थानीय तहको अपेक्षा के हुन्छ संघ र प्रदेशसँग?
मैले अहिले पनि के कुरा भन्न चाहन्छु भने सङ्घ र प्रदेशले अहिले पनि स्थानीय तहलाई विश्वास गरिरहेको अवस्था मैले देखिरहेको छैन। संविधानले स्थानीय तहलाई धेरै जनताका कामहरू गर्ने अधिकार सहित स्थानीय तहको परिकल्पना गरेको छ, तर बजेटका हिसाबले स्थानीय तहलाई निकै न्यून बजेट मात्रै प्राप्त हुने गरेको छ। भलै अब यो न्यून बजेट पनि कतिपय खर्च गर्न नसक्ने यहाँले भने चाहिँ स्थानीय तहहरू होलान्, तर बजेट अभावमा थुप्रै स्थानीय तहहरू अहिले समस्यामा छन् र साना साना योजनाहरू पनि सङ्घ वा प्रदेशले डुप्लिकेसन गर्ने वा योजनाहरू राख्ने कामले त्यसको चाहिँ वास्तविक जनतामा नपुग्ने स्थिति हुन्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने स्थानीय तहहरूलाई बलियो बनाउने, यसलाई पारदर्शी बनाउने र यसमार्फत सुशासन कायम गर्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। अहिले स्थानीय तहमा रहेका कतिपय कमी कमजोरीहरू छन्, सुशासनका कुरा, पारदर्शिताका कुरा, भ्रष्टाचारका कुराहरूलाई पनि हामीले कानुनसम्म ढङ्गले नियन्त्रण गर्दै जाने र स्थानीय सरकारलाई बलियो बनाउने कुरा नै हाम्रो अहिलेको विकास र समृद्धिका लागि मुख्य आवश्यक हो। हुन्छ सापकोटाज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद छ हाम्रो कुराहरू जनताको बिचमा पुर्याइदिनका लागि सहयोग गर्नुभएकोमा। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो गुल्मीको मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटा हुनुहुन्थ्यो। उहाँले पनि समग्रतामा चाहिँ जति पनि स्थानीय तहहरूले समयमा बजेट ल्याउन सकिरहेका छैनन्, त्यो स्थानीय तह र समयमै बजेट ल्याउने, समयमै आफ्ना जति पनि योजनाहरू छ त्यो योजनाहरूलाई सम्पन्न गर्ने स्थानीय तह र जसले बजेट समयमा ल्याउन सक्दैन, जसले निर्माण कार्य अथवा योजनाका कार्यहरू समयमै सम्पन्न गर्न सक्दैन, त्यसलाई सङ्घ र प्रदेशले मूल्याङ्कन गर्नुपर्ने र त्यो अनुसार जति अनुदानको कुराहरू छ त्यो वितरण गर्न सक्यो भने अझ पनि स्थानीय तहहरूलाई चाहिँ काम गर्ने हौसला मिल्ने, जो नगर्ने स्थानीय तहहरू छ, जो ढिलासुस्तीमा चलिरहेका स्थानीय तहहरू छन्, तिनीहरूलाई आत्मग्लानीको अनुभव हुन सक्छ। यसले गर्दा केन्द्र र प्रदेश सरकारले यस किसिमबाट चाहिँ विश्लेषण गरेर जति पनि अनुदानका कुराहरू छ त्यस्ता किसिमका अनुदानका कुराहरू दिन सक्यो भने स्थानीय तहहरू थप बलियो हुने, साथसाथै स्थानीय तहमा यावत समस्या भएको र ती समस्याहरू पुरा गर्न सङ्घ र प्रदेश सरकार अझै लागि पर्नुपर्ने र स्थानीय सरकारका गुनासोहरूलाई सोझै सम्बोधन गर्न सक्नुपर्ने भन्ने कुराहरू उहाँले व्यक्त गर्नुभयो। दर्शकबिन, आज हामी विशेष गरेर बजेट नल्याउने स्थानीय सरकारलाई केन्द्रीय अनुदान दिने भनिएको छ। जस्तो प्रदेश र स्थानीय तहले सङ्घबाट 1 खर्ब 45 अर्ब 22 करोड रुपियाँ वित्तीय समानीकरण अनुदान पाउने भनेर व्यवस्था गरिएको छ। यो व्यवस्थालाई चाहिँ जो पनि स्थानीय तहले बजेट ल्याउन सकिरहेका छैनन् त्यस्ता स्थानीय तहलाई कसरी हेर्ने र समयमै बजेट ल्याएका स्थानीय तहलाई कसरी हेर्ने, कसरी विश्लेषण गर्न सकिन्छ र काम गर्ने, समयमै सम्पन्न गर्ने, समयमै योजनाहरू सम्पन्न गर्ने, समयमै बजेट ल्याउने स्थानीय तहहरूको भूमिका के हुन सक्छ र नल्याउनेलाई चाहिँ के कसरी अगाडि बढाइनुपर्छ र केन्द्र सरकारले कसरी हेर्न सक्छ भन्ने समग्र सन्दर्भमा आधारित रहेर आज हामी विभिन्न राजनीतिज्ञ, यससँग सम्बन्धित स्थानीय तहहरूका प्रमुखहरू र अन्य व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयास गर्यौँ। अहिले भने पालो भएको छ विश्रामको।